आज हामी हिमाली बोइजको म्युजिक भिडियो लोकार्पण गर्न लागिरहेका छौँ। हिमाली बोइजका सम्पूर्ण टोलीहरू हामीसँग छन् र यो म्युजिक भिडियोको हामीले नामकरण गरेका छौँ आई लभ दार्जिलिङ। र यसका कम्पोजर, यस गीतलाई कम्पोज गर्नुभएको छ भास्कर देवान र यसलाई स्वर दिनुभएको छ महेन्द्र मोरा र विमोचन लम्जेल। र यसलाई विमोचन लम्जेलले यसलाई स्वर दिनुभएको छ महेन्द्र मोराले र यसको म्युजिक धुन हाल्नुभएको छ हिमाली बोइजकै टोलीहरूले। र रेकर्डिङ एन्ड मिक्सिङ स्ट्रिङ स्टुडियो इजाज अली कहाँ गरिएको छ। र यस म्युजिक भिडियोभित्र कलाकारहरू हाम्रा प्रशान्त सिंह लकाजी जो ड्रमर हुनुहुन्छ, उसरी नै गिटारमा हाम्रो अमृत दर्नाल पालस वर्मा हुनुहुन्छ भने किबोर्डमा लगन थापा, त्यसरी पकर्सनमा उपेन्द्र दर्नाल हुनुहुन्छ भने यसलाई छायाङ्कन भिडियोग्राफी गर्नुभएको छ र डाइरेक्सन दिनुभएको छ नवीन लम्जेलले। र यसको गीत स्वयं उहाँको दर्शनकालमा लेखिएको छु। र आजको यस हिमाली बोइजको आई लभ दार्जिलिङ अब हामी लोकार्पण गर्न लागेका छौँ। यसको नाम मेरो दार्जिलिङ, यो मेरो गाउँ, सुन्दर छ मेरो यो ठाउँ, हिस्से पारेकी छ मेरो यो दार्जिलिङ, पहाडकी रानी हो यसको नाम। शहरमा हरियाली चिया बारी छ यहाँ, के छैन मेरो यस शहरमा हरियाली चिया बारी छ यहाँ, कति सुन्दर टोय ट्रेन छ मेरो ठाउँमा, जातिमा एकता माया छ यहाँ। हेर्नुहोस्, हामी दार्जिलिङलाई कति माया गर्छौँ, दार्जिलिङ हाम्रो हो। त्यो दशक अगाडि दार्जिलिङ कति सुन्दर थियो, क्विन अफ द हिल्स भनेर पनि हामीले भन्ने गर्छौँ भने, आज सहरीकरण सभ्यता हो हुनुपर्छ, तर आज जहाँनिर चाहिँ हामी धुप्पीका रुखहरू देख्थ्यौँ, पाइन्स एन्ड क्यामिलाइजहरू देख्थ्यौँ, फराकिलो ठाउँहरू देख्थ्यौँ, कङ्क्रिटै कङ्क्रिटको बिल्डिङ बनिएको छ, केटाकेटीहरूले खेल्ने मैदान पनि कहीँ पनि छैन। र यो प्रदूषणलाई एउटा सचेतना गराउनुको निम्ति चाहिँ हिमाली बोइजले खुबै मिठो प्रकारले
यसलाई एउटा छायाङ्कन र यसलाई एउटा गीत बनाएर प्रस्तुत चेतनाको निम्ति हामीले राख्यौँ। हिमाली भोइसका तर्फबाट यहाँ प्रेसमा प्रस्तुत भएका छौँ र हामीले एउटा दार्जिलिङ थिम सङ गरेको थियौँ अनि यो गीतलाई चाहिँ हामीले सायद 3 वर्ष अगाडि नै रेकर्डिङ गरिसकेको थियौँ तर हामी बिचमा अलिकति साथीभाइहरूले व्यस्तता हुनुको कारणले चाहिँ हामी यो भिडियो चाहिँ बनाउनु पाएका थिएनौँ र यो भिडियो अब हामीले सरसल्लाह गरेर चाहिँ अब चाँडै निकाल्नुपर्छ किनभने गीत मरेर जान्छ भन्ने एउटा हेतुले चाहिँ यो एउटा भिडियो गऱ्यौँ र तपाईँहरूले यो भिडियोलाई अब यो भिडियो म्युजिक भिडियोलाई हेरेर मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्छु। हाम्रो यो 2013मा चाहिँ हामीले ब्यान्ड इस्टाब्लिस गर्यौँ। तपाईँहरूको ब्यान्डमा कतिजना मेम्बर्सहरू हुनुहुन्छ? हाम्रो 6 जना। यो हिमालयन भोइस तिनीहरूले बनाउनुभयो, यसको कारण चाहिँ के छ? कारण त अब यो ब्यान्ड एउटा हामीलाई अब म्युजिक मनपर्छ हगि, त्यही म्युजिकलाई अब अघि बढाएर लाने सोच लिएर चाहिँ ब्यान्ड फर्म गरेको। म चाहिँ अब यस्तो हिमाली भोइसको चाहिँ ड्रमर हो, यसको विषयमा यो ब्यान्डको विषयमा अलिकति के भन्ने जानकारी दिनुहोस्। अब तपाईँले अघि सोध्नु हुँदै थियो है हाम्रो साथीलाई, हाम्रो भोकलिस्टलाई, कि ब्यान्ड कहिलेदेखि फर्म गर्नुभएको भनेर। यो ब्यान्ड चाहिँ हामीले हिमाली बोइज ब्यान्ड चाहिँ 2013 स्टाब्लिस गरेको हामीले र यो ब्यान्डमा चाहिँ हामी चाहिँ पहिलादेखि नै हामी स्कुल लाइफदेखि नै हामी म्युजिकमा नै छौँ होइन, त्यहाँदेखि नै हामी गर्दै गर्दै आएको र 13 चाहिँ हामीले यो हिमाली बोइज फाउन्ड गऱ्यो र 13 नै हामीले एउटा यो जामुनेमा कृषि मेला हुन्थ्यो जुन चाहिँ यो हाम्रो विमल गुरुङज्यूले अर्गनाइज गर्नुहुन्थ्यो होइन, त्यहाँ पनि स्टन्ट बिट कन्टेस्टमा पनि हामीले 2nd दर्जा प्राप्त गरेको थियौँ त्यो टाइममा पनि हिमाली बोइजले, अनि निकै प्रोग्रामहरू बाहिरतिर पनि गऱ्यो। यो गीत चाहिँ हामीले 3 वर्ष अगाडि चाहिँ हामीले यसको रेकर्डिङ चाहिँ सकिसकेको थियो इजाज अलीकोमा होइन, तर अब कतिवटा व्यस्तताले गर्दा, मेरै ड्युटीले गर्दा, साथीहरूकै त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो भिडियोलाई चाहिँ गर्नु पाएको थिएनौँ अब समय नभएर होइन। योपालि चाहिँ अब होइन, यो गीत अब राम्रो छ इन्भाइरोमेन्टलाई लिएर हो होइन, यो गर्नैपर्छ यसको भनेर चाहिँ गर्दाखेरि चाहिँ योपालि चाहिँ अब हामीले यो भिडियो चाहिँ बनाउनुमा सक्छौँ। तपाईँहरूको यत्रो ठुलो ग्रुपले एउटा प्याकेज मतलब कम्प्लिटली एउटा एल्बमै निकाल्नु सोच्नु भएको छ? एल्बम भन्दा पनि अहिले अब एल्बम त सोचेको छुइनँ अहिले, किनभने एल्बमको लागि 8 गीत चाहिन्छ होइन, त्यो 8 गीत अहिले त्यो मान्छेको घरमा डिभिडीहरू पनि छैन, प्लेयरहरू पनि छैन, त्यो बेकारै जान्छ। बरु त्योभन्दा बेटर एउटा गीत गऱ्यो, भिडियो निकाल्यो, त्यही नै बेस्ट हुन्छ जस्तो लागेर चाहिँ अहिले हामीले चाहिँ फर्स्ट चाहिँ हामीले हिमाली बोइजको चाहिँ फर्स्ट रेकर्डिङ चाहिँ यही नै हो, हिमाली बोइज भन्ने यो आई लभ दार्जिलिङ भन्ने नै हो। यो गीतमा कता कता सुटिङ गर्नुभएको छ तपाईँले? यो गीतमा अब सुटिङ भन्दा एउटा यो रामपुरिया बस्ती जुन चाहिँ 6 माइलदेखि मुनितिर छ होइन, त्यो गीतमा छौँ हामीले, अन्त एउटा माथि ग्लेनरिज बजमा त्यहाँनिर गर्छौँ, बोटानिकल गार्डनमा पनि छ। हामी हिमाली बोइजको टिमको तर्फबाट होइन हामी यही नै भन्न चाहन्छौँ कि अब हाम्रो गीतलाई मन पराइदिनुहोस्, सबैले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। ढाकियो कञ्चनजङ्घा पग्लियो
पारे कि छ मेरो यो दार्जिलिङ पहाड़ की रानी हो इसको नाम मेरो दार्जिलिङ यो मेरो गाउँ सुन्दर छ मेरो यो ठाउँ हिस्से पारेकी छ मेरो यो दार्जिलिङ पहाडकी रानी हो यसको नाम